कार्यक्रम उद्यमका साथमा ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जनता बैंक नेपाल लिमिटेड, तपाईं सँगै छ सधैँ। शिखर सुज, कमालको स्टाइल, शिखर सुज। United Insurance, in customer service to satisfaction. दर्शकवृन्द नमस्ते। कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ। कार्यक्रम उद्यमलाई सुरु गरौँ यो हप्ता घटेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुख आर्थिक घटनाहरूबाट। नियम विपरीत बोनस रकम वितरण गरेको आरोपमा नेपाल आयल निगमका 7 जना कर्मचारी अख्तियारको हिरासतमा 1,72,58,000 रुपियाँ निगमलाई हानि नोक्सानी पुर्याएको आयोगको दावी। एसएनबी डेभलपमेन्ट बैंकको गुड फर पेमेन्ट चेक प्रकरणले लियो नयाँ मोड। सञ्चालक समिति र सिइओ निलम्बित। राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लियो। शेयर बजार परिसूचक नेप्से करिब 5.5 वर्ष यताकै उच्च बिन्दुमा। बिमा र जलविद्युत समूहमा आएको उछालले नेप्से 866 अङ्क नजिक। अन्तर्राष्ट्रिय बजारलाई पछ्याउँदै नेपाली बजारमा सुन चाँदीको भाउ घट्दै सुन प्रति तोला 51,700 तथा चाँदी 770 झर्यो। चालु आर्थिक वर्षमा भारतमा 60 अर्ब डलर भन्दा बढी वैदेशिक लगानी भित्रने प्रक्षेपण। मोदीको कार्यकाल नेपालको आर्थिक विकास अनुकूल हुने चीनका दक्षिण एसिया विज्ञहरूको भनाई। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आईएमई बैंकले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। कता दिपकजी पार्टीमा? हाय दिपक अंकल पार्टीमा? पार्टी हैन, जसले पनि मलाई आज किन यही सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैनन् त? शिखर सुज, कमालको स्टाइल, शिखर सुज। दिपक दाइ, म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो। प्रस्तुत छ नयाँ हिरो स्प्लेन्डर आई स्मार्ट, जसले पेट्रोल बचाउँछ। यसको अति विकसित i3s प्रविधिले बाइक रोक्दा इन्जिन स्वतः बन्द गर्दछ र सजिलै स्टार्ट पनि गर्दछ। साथमा आकर्षक ग्राफिक्स र ट्युबलेस टायर पनि। अनि अब भएन त i3s प्रविधिको सहयोगले पेट्रोल बचत। हिरो स्प्लेन्डर आई स्मार्ट, एक स्मार्ट सोच। दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा छ कि नेपालबाट विदेश कल गर्दाको शुल्क निकै सस्तो छ, तर त्यही कल विदेशबाट नेपाल गर्नु पर्यो भने चाहिँ निकै महँगो शुल्क तिर्नुपर्छ। उदाहरणको लागि यदि तपाईँले अमेरिका फोन गर्नुभयो भने प्रति मिनट रु 2 मा कल गर्न सक्नुहुनेछ, तर यदि त्यही फोन अमेरिकाबाट नेपाल गर्नु पर्यो भने चाहिँ प्रति मिनट 10 रुपियाँसम्म तिर्नुपर्छ। आखिर किन यस्तो हुन्छ? नेपाल गरिब मुलुक त्यसैले फोन सस्तो भयो, अमेरिका धनी मुलुक त्यसैले फोन महँगो भयो? यस्तो होइन दर्शकवृन्द। त्यसो भए कारण के हो त? नेपालबाट फोन गर्दा किन सस्तो, विदेशबाट नेपाल फोन गर्दा चाहिँ किन महँगो? कार्यक्रम उद्यमको पहिलो प्रहरमा हामी यही प्रश्नको उत्तर खोज्ने जमर्को गर्छौँ। केही समय अघिसम्म पनि नेपालबाट विदेश फोन गर्न पनि निकै महँगो थियो। दूरसञ्चार सेवा प्रदायकलाई चुनौती दिँदै इन्टरनेट सेवा प्रदायक कम्पनीको उपस्थिति बाक्लिएपछि बजारमा प्रतिस्पर्धा बढ्न थाल्यो, जसले गर्दा नेपालबाट विदेश कल गर्ने शुल्क घट्न थालेको हो। लिबरलाइजेसनको हिसाबले चाहिँ बाहिर कलहरू अब सस्तो हुन थाल्यो, किनभने कम्पिटिसन भयो। पहिला त्यही कल 20-25 रुपियाँ अमेरिका पुग्थ्यो भने अहिले 2 रुपियाँ 3 रुपियाँमा मोबाइलबाट कल गर्दा आउने भयो। दुई देशका टेलिफोन सेवा प्रदायक कम्पनी र एजेन्टहरू बीच कल गर्दा र पठाउँदा कति शुल्क निर्धारण गर्ने भन्ने समझदारी हुन्छ। त्यही समझदारीले फोन महँगो हुन्छ या सस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्छ। तर एनसेल व्यवस्थापन पक्ष भने यो कुरा मान्न तयार छैन। उसको भनाइमा विदेशबाट आउने कलको शुल्क त्यहाँका स्थानीय कल अपरेटरहरूले निर्धारण गर्ने गर्छन्, जसले गर्दा विदेशबाट आउने फोनको शुल्क महँगो भएको उसको भनाइ छ। तपाईले यहाँबाट 2 रुपियाँ पर मिनेटमा कल गर्नुभयो भने त्यही कन्ट्रीबाट चाहिँ फेरि 2 रुपियाँ नेपाली पैसा बराबरमा तपाईँले कल गर्न पाउनुहुन्न, किनभने उताको मूल्य चाहिँ उसले तोक्छ। त्यसलाई चाहिँ हामीले रेगुलराइज गर्दैनौँ। त्यो चाहिँ उसले आफूले निर्णय गर्छ कि मेरो ग्राहकसँग यो कलको लागि कति पैसा लिने त भनेर। बाहिरको अपरेटरहरूले अब त्यहाँको बजारको मूल्य स्थिति र त्यहाँको अवस्था हेरेर उनीहरूले रेट निर्धारण गर्ने भएकोले उताको चाहिँ महँगो हुन सक्छ। विदेशी सेवा प्रदायक कम्पनीलाई तिर्नुपर्ने सबै शुल्क जोड्दा नेपालबाट प्रति मिनेट 88 पैसादेखि 3 रुपियाँसम्ममा विदेश कल गर्न सकिन्छ। यसो हुनुको मुख्य कारण विकसित देशमा सेवा प्रदायकहरू बीचको प्रतिस्पर्धा हो।
साथै उनीहरूको अन्तर आबद्धता महसुल समेत निकै कम छ, जसले गर्दा मुलुक बाहिर गर्ने कलको महसुल घटेको छ। नेपालको अपरेटरले पनि विदेशको अपरेटरलाई पैसा तिर्नुपर्ने हुन्छ। विदेशबाट ओरिजिनेट भएको कल नेपालमा टर्मिनेट हुँदाखेरि पनि विदेशको अपरेटरले नेपालका अपरेटरहरूलाई चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा तिर्ने सेटलमेन्टको कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो खास गरी चाहिँ अपरेटरहरूको चोइसको कुरा भन्न छोडिएको अवस्था छ। त्यसले गर्दाखेरि विदेशी अपरेटर र नेपालका अपरेटरहरूको बिचको जुन यो अन्तर्राष्ट्रिय इन्टरकनेक्सन चार्ज छ, लिने दिने सेटलमेन्टको कस्ट छ, त्यसले गर्दाखेरि चाहिँ फरक परे हुनसक्छ। तर नेपालमा सेवा प्रदायक कम्पनीहरू सीमित छन्। सीमित कम्पनीहरूबीच प्रतिस्पर्धा पनि सीमित नै छ। कम प्रतिस्पर्धाका कारण उनीहरूले अन्तर आबद्धता शुल्क पनि निकै उच्च राखेका छन्, जसले विदेशबाट नेपाल आउने कललाई निकै महँगो बनाइरहेको छ। नेपालका प्रमुख दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकम, एनसेल, युटिएल, स्मार्टेल लगायतका आधा दर्जन कल अपरेटरहरूको मुख्य आम्दानी भनेकै विदेशबाट आउने कल बापतको शुल्क हो। यी कम्पनीहरूको झन्डै 50% आम्दानी विदेशबाट आउने कल बापतको छ। यसकारण पनि विदेशबाट आउने कलको शुल्क घटाउन दूरसञ्चार सेवा प्रदायकहरू तयार नरहेको इन्टरनेट सेवा प्रदायकको आरोप छ। जसरी यहाँबाट बाहिर जाँदा सस्तो हो, आउँदा पनि त्यो सस्तो हुन सक्थ्यो, तर त्यो कम्पिटिसन इन्ट्रोड्युस गर्न सकेन। पोलिसीले त गर भनिसकेको छ, तैपनि उनीहरू आफैले या अब ठुलो सेवा प्रदायकहरूको प्रेसर होस्, जुन नाफा कमाइरहेको छ त्यो नाफालाई कन्टिन्यू गर्नलाई होस्, ती कारणहरूले गर्दाखेरि चाहिँ सायद गर्न नसकेको होला। नियमनकारी संस्था दूरसञ्चार प्राधिकरण नै यसमा बलियो हुनुपर्छ र उनीहरूले कन्ज्युमर जनतालाई चाहिँ फाइदा हुने प्राइसिङ ल्याउन सक्नुपर्छ। इन्टरनेट सेवा प्रदायकको यो भनाइलाई दूरसञ्चार प्रदायक कम्पनीहरू भने ठाडै अस्वीकार गर्दछन्। अब जस्तो नेपालमा जाने कल चाहिँ धेरै छ, नेपाली दाजुभाइहरू चाहिँ त्यहाँ धेरै हुनुहुन्छ भने चाहिँ उसले म कम पैसा लिएर बढी भोल्युम लिन्छु भनेर सोच्न सक्यो भने चाहिँ त्यो उसको चोइसको कुरा भयो। बट क्यान वी कन्ट्रोल इट भन्दा चाहिँ वी क्यान नट कन्ट्रोल इट। कल बाइपास गर्दाखेरि त्यसमा कर तिर्नु पर्दैन, लाइसेन्स फी केही पनि नतिरिकन ल्याउँछन्, त्यो भएर उनीहरूले सस्तोमा ल्याउन सकेको हो। त्यसलाई चाहिँ हाम्रो दूरसञ्चारमा ग्रे मार्केट भन्छ, त्यो चाहिँ हाम्रो नर्मल बाटोबाट होइन, त्यसैले उनीहरूले सस्तो दिन सक्छन्। तर इन्टरनेट सेवा प्रदायकको भनाइ भने अर्कै छ। उनीहरूको भनाइमा यदि इन्टरनेट सेवा प्रदायकलाई पनि नेपालमा कल रिसिभ गर्न दिइने हो भने विदेशबाट गरिने फोनको शुल्क लोकल कलकै हाराहारीमा हुन सक्छ। तर उनीहरूको गुनासो चाहिँ उनीहरूलाई त्यसो गर्न दिइएको छैन भन्नेमा छ। आँखा छैन क्या? आँखा मेरो होइन, आँखा तपाईँको छैन होला। जो चरुसेको ठुलो सर। बाबा किन झगडा गर्नु भएको? युनाइटेड इन्सुरेन्स छँदैछ नि। गुड मर्निङ युनाइटेड इन्सुरेन्स। ए तपाईँ पनि यहाँ? हो अङ्कल, युनाइटेड इन्सुरेन्स इज द बेस्ट। United Insurance, in customer service to satisfaction. हाम्रा पुर्खाले आर्जेका यी संरचना जोगाउनु छ, दुःख कष्टले हासिल गरेका सम्पत्ति बचाउनु छ। उद्योग, जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि विकासबाट नयाँ सन्ततिका लागि मार्गचित्र कोर्नु छ। यसैका लागि तपाईको साथमा छ मुलुकको पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। सबैलाई रातो टीका, सबैलाई नेपाल लाइफ। चिरञ्जीवी भव। अब नेपाल लाइफको रु 62 देखि 82 सम्मको सर्वाधिक बोनसले उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। कार्यक्रममा ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। अब लागौँ अर्को एउटा प्रसङ्गतर्फ। प्रसङ्ग हो सिमेन्ट उद्योगको। नेपालमा पछिल्लो समयमा फस्टाउन सकेको निकै कम उद्योगमध्ये पर्छ सिमेन्ट उद्योग। तर धेरै सम्भावना हुँदाहुँदै पनि जति फस्टाउनु पर्ने हो त्यति फस्टाउन सकेको छैन सिमेन्ट उद्योग। यसका आफ्नै सम्भावना छन्, यसका आफ्नै अवसर छन् र यसका आफ्नै खालका चुनौतीहरू पनि छन्। प्रस्तुत छ यस सम्बन्धमा तयार पारिएको छोटो रिपोर्ट।
पछिल्लो केही वर्ष यता नेपालमा सिमेन्ट उद्योगमा स्वदेशी तथा विदेशी लगानीकर्ताको चासो बढ्न थालेको छ। हाउजिङ, अपार्टमेन्ट, जलविद्युत लगायतका आयोजनाहरूको निर्माण बढेपछि अझ ठुला व्यावसायिक घरना तथा विदेशी लगानीकर्ताहरू समेत सिमेन्टमा लगानी गर्न आतुर देखिन्छन्। सरकारले सिमेन्ट उद्योगलाई थोरै मात्र सुविधा दिँदा पनि 3 वर्षकै अवधिमा दर्जन बढी सिमेन्ट उद्योग थपिएका छन्। तर सरकारले घोषणा गरे अनुसारको सुविधा नपाउँदा सिमेन्ट उद्योगमा गरिएको लगानी व्यर्थ हुन थालेको व्यवसायीको भनाइ छ। सरकारले 3 वर्ष अघि सिमेन्टमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले उद्योगसम्म पुग्ने बाटो र ट्रान्समिसन लाइनको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको भए पनि सबै उद्योगले यो सुविधा नपाएको उद्योगीको गुनासो छ। कुन क्षेत्रमा मैले के इन्डस्ट्री खोल्ने भन्ने कुरा सरकारले चाहिँ नि त्यसको क्षेत्र तोकिदिनु पर्यो। त्यो क्षेत्रमा चाहिँ नि व्यवस्थित गरिदिनु पर्यो इन्डस्ट्रीको लागि। त्यहाँको लागि चाहिँ बाटो, बिजुली, पानीको व्यवस्था गरिदिनु पर्यो। अनि त्यहाँ गएर चाहिँ प्राइभेटले चाहिँ इन्भेस्ट गर्छ। त्यसपछि त्यहाँ गएर चाहिँ उसले आत्म उत्पादन सुरु गर्छ। त्यहाँ गएर त्यसपछि बल्ल चाहिँ रोजगारको समस्या पनि हल भयो। सरकारमा पनि त्यो लगानी गरेको जुन पैसा चाहिँ रेभेन्यू सरकारलाई चाहिँ बजेटमा आउने भयो। लोड सेडिङ, श्रम समस्या, स्थानीय निकायको अवरोध, खानी ऐनबाट सिर्जित समस्या र सरकारलाई विभिन्न शीर्षकमा कर तिर्दाको बावजुद पनि नेपालमा उत्पादित सिमेन्टले नेपालको माग धान्न सक्नुलाई उद्योगी सकारात्मक ठान्छन्। पूर्ण क्षमतामा उद्योग सञ्चालन गर्ने वातावरण भए सिमेन्ट उत्पादनमा नेपाल आत्मनिर्भर भइसकेको उनीहरूको दाबी छ। 16 घण्टा चाहिँ पावर छैन हैन। हामी फ्याक्ट्रीलाई जम्मा 10 घण्टा पावर दिइन्छ। त्यसले कसरी चाहिँ हामीले चाहिँ कहिले गभर्नमेन्टले चाहिँ दिने चाहिँ निश्चित भएपछि नै बल्ल मैले भन्न सक्छु कि अब हामी यतिखेर चाहिँ यहाँ पुगेर हामी चाहिँ नि सक्षम हुन्छ भनेर। नेपालमा सञ्चालित सिमेन्ट उद्योग मध्ये करिब 1 दर्जनले मात्र क्लिङ्कर उत्पादन गर्ने गरेका छन्। नेपालले अझै पनि वार्षिक 12 अर्ब रुपियाँ भन्दा बढीको क्लिङ्कर भारतबाट आयात गर्नुपर्ने अवस्था छ। उद्योगका लागि चाहिने कच्चा पदार्थ अझै भारतमै निर्भर रहनु परेकाले राज्यले भन्सार दर बढाउन नहुने माग समेत उनीहरूको छ। 2200 रुपियाँ प्रति टन भन्सार लिइराखेको छ सरकारले। 2200 रुपियाँ प्रति टन मेट्रिक टन भन्सार लिइराखेको छ। जुन मालको दाम हामीले इन्डियामा 1400 रुपियाँ 1500 रुपियाँ आइसीमा किन्छौँ त्यो चिजको 90% देखि 100% चाहिँ भन्सार लिइरहेको स्थिति छ। र यसमा अझै बेला बेलामा हामीले के सुनिन्छौँ भने अझै यसलाई चाहिँ अझै बढाउने तयारी गर्न खोज्दैछ भन्ने पनि कता कता सुनिन्छ। त्यो त एकदमै आत्मघाती किसिमकै निर्णय हुन्छ त्यो चाहिँ पछि हामी सिमेन्ट उद्योगीको लागि। सरकारको राष्ट्रिय प्राथमिकतामा रहेका आयोजनाहरूमा समेत भारतीय सिमेन्टको प्रयोग भएको पाइन्छ। तर यस्ता आयोजनाहरूमा नेपाली सिमेन्टको प्रयोग भए भारतीय सिमेन्ट विस्थापित हुने उद्योगीहरूको भनाइ छ। 15 देखि 20% अहिले पनि त्यो क्रमहरू कहीँ न कहीँ देखिएको छ इन्डियन सिमेन्टहरू चाहिँ प्रोजेक्टहरूमा ल्याउनमा। त्यसमा उहाँहरूको मुख्य कारण के भने उहाँलाई त्यो प्रोजेक्ट गरे बापत चाहिँ भन्सार छुट दिएको छ। त्यो पनि एउटा चाहिँ ठुलो इस्यु छ। त्यो उहाँहरूलाई के छ भने एउटा उहाँले ड्युटीलाई चाहिँ अलिकति छुट पाउने एउटा त्यो ठुल्ठुलो प्रोजेक्टहरूले गर्ने किसिमको एउटा जुन सहयोगबाट आएका प्रोजेक्टहरूलाई चाहिँ त्यो दिने भन्ने एउटा सिस्टम छ। त्यसले पनि त्यो फाइदा लिन पनि उहाँहरूले मगाएको स्थिति छ। त्यसलाई पनि हामीले सरकारले बन्द गर्नुपर्ने हुन्छ। नेपाली सिमेन्टको गुणस्तरमा कडाई गर्दै लैजाने हो भने नेपाल अबको केही वर्षमै सिमेन्ट निर्यात गर्न सक्ने अवस्थामा आउने उद्योगीहरूको भनाइ छ। तर ऊर्जा सङ्कट लगायत कारणले क्षमता अनुसार उद्योगले काम गर्न सकिरहेका छैनन्। सरकारले उद्योगको क्षमता अनुसार उत्पादन गर्ने वातावरण बनाउन पूर्वाधारमा लगानी बढाउनु पर्ने सुझाव समेत व्यवसायीको छ। नेपालमा करिब 75 वटा सिमेन्ट उद्योगले सञ्चालनको अनुमति पाएका भए पनि हाल 41 वटाले उत्पादन गरिरहेका छन्। ती मध्ये कतिपय सिजनमा मात्र सञ्चालन हुने गरेका छन्। ती उद्योगमा झण्डै 50 अर्ब बराबरको लगानी भएको छ भने 10,000ले प्रत्यक्ष तथा करिब 1 लाखले अप्रत्यक्ष रोजगारी पाएका छन्। बढ्दो शहरीकरण र विभिन्न विकास गतिविधिका कारण नेपालमा सिमेन्टको बजार वार्षिक 10%ले बढिरहेको छ। सम्भावना प्रशस्त भए पनि नेपाली सिमेन्टले अपेक्षित फड्को मार्न नसक्नुलाई भने विडम्बना नै भन्नु पर्ला। यो थियो सिमेन्ट उद्योगको सम्भावना, अवसर र चुनौतीका बारेमा तयार पारेको छोटो रिपोर्ट। कार्यक्रम उद्यम अब पालो भएको छ बजारको।
नेपालका लागि फोर्ड फिगो गाडीको आधिकारिक विक्रेता जियो अटोमोबिल्सले फिगो वाट ए डिल योजना सञ्चालनमा ल्याएको छ। यो योजनामा फिगो गाडीका खरिदकर्ताले नगद तथा हात खाली नजाने बम्पर उपहार जित्न सक्नेछन्। कम्पनीले फिगो फोर्डको खरिदमा नगद 50,000 देखि विभिन्न आकर्षक उपहार राखेको छ। हामी फिगोको गाडीमा क्यास डिस्काउन्ट पनि दिन्छौँ, एक्सेसरिज पनि दिन्छौँ। अनि त्यसपछि अब हाम्रो कस्टमर्सले जसले बुक गर्नुहुन्छ उहाँहरूले चाहिँ स्योर सर्ट गिफ्ट पाउनुहुन्छ। यो योजनामा फिगो गाडीका खरिदकर्ताले स्यामसुङ S5 मोबाइल, स्यामसुङकै फुल HD 40 इन्चको लिड टेलिभिजन, रेफ्रिजरेटर, डेलको ल्यापटप, वासिङ मसिन, माइक्रो ओभन तथा 200 सीसीको डुक बाइक तत्काल जित्न सक्नेछन्। वाट डिल हामीले किन राख्यौँ भने उहाँहरूलाई क्यास डिस्काउन्ट पनि छ, एक्सेसरिजको डिस्काउन्ट पनि छ, सँगसँगै उहाँहरूले स्योर सर्ट गिफ्ट पनि पाउने भयो। सो वाट अ डिल भयो। सबै एकैचोटि हामीले हेर्दाखेरि चाहिँ एकदम राम्रो डिल, गाडी पनि सँगै राम्रो गाडीमा राम्रो अफर आएकोले हामीले वाट अ डिल भनेर चाहिँ राखेका छौँ। कम्पनीले फिगोका विभिन्न 4 मोडलका गाडीहरू बिक्री वितरण गर्दै आएको छ। ती 4 मोडलका गाडीहरू पेट्रोल वा डिजेल इन्धन खपत गर्नेछन्। इन्धन कम खपत गर्ने, सुरक्षित एवं फिगो स्पोर्टी र स्टाइलिस भएकाले नयाँ पुस्तादेखि पुरानो पुस्ताका गाडीका शौकीनहरूको आकर्षण बढेको पनि कम्पनीको दाबी छ। हामीले हेर्दाखेरि युवादेखि वृद्धसम्म सबैलाई फिट हुने खालको गाडी छ। नेपालको बाटोको कन्डिसन हेरिकन साँगुरो गल्लीहरू, ठुलो बाटोहरू पनि छ। ठुलो बाटोमा पनि मजाले चलाउन सकिन्छ, सानो बाटोमा पनि यसको टर्निङ रेडियस पनि राम्रो छ। त्यसपछि सानो बाटोमा गाडीको साइज पनि त्यही अनुसारको भएकोले सानोदेखि ठुलो मान्छे जस्तो कलेजदेखि अफिसमा जाने मान्छेहरू सबैको लागि चाहिँ एउटा प्रिय गाडी चाहिँ फिगो नै भएको छ। अहिले मोडेल अनुसार फोर्ड फिगोको पेट्रोलबाट चल्ने गाडीको मूल्य 19,50,000 देखि 24,50,000 रुपियाँसम्म रहेको छ भने डिजेलबाट चल्नेको मूल्य 22,79,000 देखि 28,49,000 रुपियाँसम्म रहेको छ। अमेरिकी फोर्ड गाडीको निर्माता कम्पनीको सहकार्यमा उत्पादित फोर्ड गाडीहरू जियो अटोमोबिल्सले भारत र थाइल्यान्डबाट आयात गरी बिक्री वितरण गर्दै आएको छ। हामी कर्ममा विश्वास गर्ने नेपाली। हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल IME ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। प्रस्तुत छ नयाँ हिरो स्प्लेन्डर आई स्मार्ट, जसले पेट्रोल बचाउँछ। यसको अति विकसित i3s प्रविधिले बाइक रोक्दा इन्जिन स्वतः बन्द गर्दछ र सजिलै स्टार्ट पनि गर्दछ। साथमा आकर्षक ग्राफिक्स र ट्युबलेस टायर पनि। अनि अब भएन त i3s प्रविधिको सहयोगले पेट्रोल बचत। हिरो स्प्लेन्डर आई स्मार्ट, एक स्मार्ट सोच। फुटपाथ भएसम्म बाटो हिँड्दा फुटपाथको प्रयोग गरौँ। सडकमा केटाकेटीलाई एक्लै हिँड्न वा खेल्न नदिउँ। सडक पार गर्दा पहिला दायाँ हेर्नुहोस्, पछि बायाँ हेर्नुहोस् र अनुकूल भएपछि मात्र सडक पार गर्नुहोस्। रातिमा बाटो काट्दा कालो लुगा होइन, चम्किलो लुगा लगाऊ। दुर्घटना भएपछि पछुताउनु भन्दा दुर्घटना रोक्न आवश्यक सावधानी अपनाउनुहोस्। सर्वसाधारणको हितका लागि सडक बोर्ड नेपाल। 2052 साल कार्तिकमा स्थापना भएको चिलिमे जलविद्युत कम्पनी लिमिटेडमा नेपाल विद्युत प्राधिकरणको 51%, प्राधिकरणका कर्मचारीको 25%, सर्वसाधारण लगानीकर्ताको 14% तथा रसुवाका स्थानीय बासिन्दाको 10% लगानी रहेको छ। यो कम्पनी स्थापना कालदेखि नै साना तथा मझौला जलविद्युत आयोजनाको सर्वेक्षण, निर्माण तथा सञ्चालन एवं व्यवस्थापन गर्ने कार्यमा दृढताका साथ अगाडि बढिरहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा कम्पनीको चुक्ता पुँजी 30%ले बढेर 2 अर्ब 27 करोड नागेको छ। यस अवधिमा कम्पनीको कुल मुनाफा 3.48%ले बढेर 71 करोड पुगेको छ। साथै कम्पनीले गत आर्थिक वर्षको यस अवधिको तुलनामा आफ्नो जगेडा कोष 3 अर्ब 94 करोडबाट बढाएर 4 अर्ब 24 करोड पुर्याएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको भन्दा झन्डै 7.5% बढी हो।
3वटा सहायक कम्पनी स्थापना गरेको चिलिमेले यस अवधिमा लगानीलाई 348%ले वृद्धि गरेको छ। तर 5 वर्ष यताको कम्पनीको विवरण हेर्दा कम्पनीका शेयरधनीहरूले सुरुवातका वर्षका तुलनामा लाभांश भने कम पाउँदै आएका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा पनि कम्पनीको प्रति शेयर आम्दानी, प्रति शेयर नेटवर्थ र रिटर्न अन इक्विटीमा कमी आएको छ। यसले कम्पनीका लगानीकर्ताले प्राप्त गर्ने लाभांशमा तत्काललाई कमी आएको देखिए पनि कम्पनीको जगेडा कोष तथा लगानी समेत बढेकाले कम्पनीको वित्तीय अवस्था सुदृढ देखिन्छ। अर्कातर्फ यसै कम्पनीद्वारा प्रवर्तित 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना, 102 मेगावाटको मध्य भोटेकोशी, 14.8 मेगावाटको माथिल्लो सान्जेन र 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजना गरी जम्मा 270 मेगावाट बराबरका अन्य 4 जलविद्युत आयोजनाको काम समेत प्रगति उन्मुख रहेकाले तत्कालमा कम्पनीका शेयरधनीको लाभांश घटे पनि भविष्यमा भने बढ्ने निश्चित प्राय देखिन्छ। 2016 सम्ममा निर्माण सकिने लक्ष्य रहेको यी 4 परियोजना समयमा नै सम्पन्न हुने हो भने चिलिमे जलविद्युत कम्पनीको आय सन् 2016 पछि निकै बढ्नेछ र त्यस पश्चात चिलिमेका शेयरधनीहरूले समेत उच्च दरको लाभांश पाउने अपेक्षा गर्न सकिन्छ। कम्पनीको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको वित्तीय विवरण हेर्दा चिलिमे जलविद्युत आयोजना एउटा सफल कम्पनीका रूपमा अगाडि बढिरहेको भने प्रष्ट हुन्छ। सुरुको समयमा 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजना निर्माण गरेर लगानीकर्तालाई राम्रो प्रतिफल दिन सफल चिलिमे हाइड्रो पावर कम्पनीले जलविद्युतको क्षेत्रमा छुट्टै पहिचान कायम गर्न सफल भएको छ। पछिल्ला समयमा कम्पनीको शेयर मूल्यमा उतारचढाव आइरहे पनि कारोबार भने बढेको छ। कम्पनीले हरेक वर्ष आकर्षक प्रतिफल दिँदै आएको, संस्थागत सुशासन कायम राख्दै आएको, समयमै साधारण सभा गरी समयमै लाभांश वितरण गरेकाले पनि यो कम्पनी लगानीकर्ताहरूको छनौटमा पर्ने गरेको छ। कम्पनीको शेयर मूल्य भने हाल 2200 को हाराहारीमा रहेको छ। कार्यक्रम उद्यममा अब पालो भएको छ सुन बजारको। आजको सुन बजारमा हामी नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घले GIA सँग मिलेर गर्न लागेको एउटा व्यावसायिक तालिमका बारेमा छोटो रिपोर्ट देखाउँछौँ। जेमोलोजिकल इन्स्टिच्युट अफ अमेरिका GIA इन्डियाका कन्ट्री हेड अपूर्व देशिङकरले नेपालको गरगहना क्षेत्रको विकास गर्न GIA तत्पर रहेको बताएका छन्। GIA को सहकार्यमा नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घले जुन 1 देखि राजधानीमा सञ्चालन गर्न लागेको तालिमको अवसरमा काठमाडौँ आइपुगेका GIA इन्डियाका कन्ट्री हेड देशिङकरले कार्यक्रम उद्यमसँग कुरा गर्दै यस्तो धारणा राखेका हुन्। There are 4 pillars of economy which are industry, trade, consumers and also the government. If knowledge about gemology as a practice is created and enhanced in all the 4 elements of the economy, we believe the business can really grow to a very large extent. And we see this happening in many parts of the world. The idea is to create the same effect, the same impact also in the state of Nepal. नेपालमा गरगहना बनाउने शैली परम्परागत रहेको छ। GIA ले सञ्चालन गर्ने तालिमले नेपाली कालीगढहरूमा थप दक्षता वृद्धि गर्ने कन्ट्री हेड देशिङकरले बताए। We believe that at the end of completion of these courses, the enrolling participants will be in a position to operate from a position of knowing what it is rather than wondering about what it is. And with this added knowledge, we are quite sure that industry will grow a lot faster. How does the nation benefit? When the industry grows, along with that grow the employment opportunities, the export opportunities and overall transparency in business. नेपालीहरूमा सुन किनेको हो कि गहना किनेको हो भन्ने कुरा थाहा छैन। GIA ले प्रदान गर्ने तालिम कालीगढ तथा व्यवसायलाई मात्र नभई उपभोक्तालाई समेत उपलब्धिमूलक हुने कन्ट्री हेड देशिङकरको भनाइरहेको थियो। If I want to make a diamond necklace, I have to first go and procure diamonds. In order to give a promise of quality, a guarantee of purity to my consumers, first and foremost, I have to be sure that what I am buying is right. The course that GIA will offer here, called Diamond Grading Lab class, will allow
the members of the jewelry trade to make their buying decisions correctly. साथै गरगहना क्षेत्रलाई उद्योगको रूपमा विकास गरी निर्यात प्रवर्धन गर्न सके रोजगारी र आम्दानी दुवैबाट नेपालले फाइदा लिन सक्ने उहाँको धारणा थियो। Our idea is to, by way of this education, create more awareness about the industry, take the industry to a level where opportunities for professionals are also available in the industry, the employment opportunities grow, and once a better quality of human capital starts becoming available for the industry will start growing, and exploring export opportunities is one part of it. And with the right policy support, with the right effort from the industry, and with the youthful energy of the new generation coming into the business. दर्शकबिन आज कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण मित्रलाई दिनुहोस्। नमस्ते।